हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एनभी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। र पास्ट क्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ हाम्रो मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर पढाइरहेको थिएँ, युनिट नम्बर 13। र यसमा चाहिँ हामीले 2072 सम्मको पास्ट क्वेसनहरू चाहिँ सल्भ गरिसकेका छौँ। र अब हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ है त। 2071 को क्वेसनदेखि हामी फेरि सुरु गर्छौँ है। 2071 को सप्लिमेन्ट्रीको क्वेसन छ है। सुरु गरौँ है त। 2071 सप्लिमेन्ट्री। यहाँनिर के भन्दैछ भन्दा फ्रम द फलोइङ डेटा कम्प्युट मिन डेभिएसन फ्रम मेडियन भनेको छ है। फ्रम द फलोइङ डेटा compute mean deviation from median भनेर भनेको छ है। मार्क्स अनि नम्बर अफ स्टुडेन्ट्स। अनि त्यस पछाडि 5, 15, 25, 35, 45। 5, 8, 15, 16 र 6 छ है। अब यसमा हामीले के गर्ने भयौँ त भन्दाखेरि हामीलाई केबाट के गर्ने के भनेको छ। मिन डेभिएसन कहाँबाट ल्याउनु पर्ने, मेडियनबाट ल्याउनु पर्ने भनेपछि पहिला सुरुमा के गर्नु पर्यो, मेडियन पत्ता लगाउनु पर्यो। र हामीलाई के थाहा छ त, यसको लागि एउटा टेबल बनाउनु पर्छ भन्ने। ओहो के भन्यो यस्तो, यो यसको लागि टेबल बनाउनु पर्छ भन्ने त हामीलाई थाहा छ। भनेपछि टेबल बनाऊ। र टेबलमा पनि के गर्ने त, पहिला सुरुमा मेडियनको पोर्सनको लागि चाहिने टेबल मात्र बनाउने। त्यस पछाडि अरू चाहिँ हामी फर्मुला हेरेर बनाउँछौँ है। ल पहिला यो बनाउनु पर्यो, यो नराखौँ होला टाइम वेस्ट। ल पहिला सुरुमा मार्क्स चाहिँ राख्नु पर्यो, क्वेसनले दिएकै कुरा हो। अर्को यो एक्सको रूपमा काम गर्छ भने एफ पनि चाहिन्छ भनेको के भयो त, फ्रिक्वेन्सी नम्बर अफ स्टुडेन्ट्स। अनि त्यस पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी। त्यस पछाडि अरू कुरा पछि हेरौँला है। ल 5 अनि 15 अनि 25 अनि 35 अनि 45 यति कुराहरू हामीलाई दिएको छ। र अब हामीले के गर्नु पर्यो त, अर्को भनेको फ्रिक्वेन्सीहरू लिस्ट गर्नु पर्यो। के छ त फ्रिक्वेन्सी, 5, 8, 15, 16 अनि 6 यति कुराहरू छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी हेरौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने, यसलाई यता लगेर लेख्ने अनि यहाँबाट चाहिँ अब तल जाँदै जोडिँदै फर्किँदै गर्छ है। जोडियो फर्कियो कति आयो, 28। जोडियो फर्कियो कति आयो, 44 होला। फेरि तल गयो, जोडियो फर्कियो कति आयो, 6 भने पछाडि 50 आयो। र क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्यालु भनेको सधैँ के हुन्छ, एनसँग इक्वल हुन्छ। ठिक छ, बुझिन्छ है। अब हामीले मेडियन निकाल्नु पर्यो, मिन डेभिएसनको फर्मुला त्यस पछाडि लेखौँला। मेडियन भनेको चाहिँ के हुन्छ त, यो भनेको एउटा डिस्क्रिट सिरिज हो। र डिस्क्रिट सिरिजको लागि चाहिँ मेडियनको फर्मुला के रहेको छ, यो भनेको चाहिँ n+1 डिभाइडेड बाई 2 वाला आइटम। यसले दिने भनेको हामीलाई मेडियनको पोजिसन मात्र हो। मेडियन एक्ज्याक्ट मेडियन चाहिँ हामीले त्यो पोजिसन हेरेर निकाल्ने हो है। अब हेर्नुहोस् त, 50 + 1/2 वाला आइटम भयो भनेको के भयो त, 25.5 वाला आइटम। ठिक छ, यो भयो। त्यस पछाडि अब ठ्याक्कै मेडियम भनेको कति हो भनेर चाहिँ कसरी थाहा पाउने त भन्दा, सिएफ जस्ट ग्रेटर देन यो वाला भ्याल्यु भनेको कुन हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी ठ्याक्कै योभन्दा ठुलो कति छ, 28 छ भने पछाडि हामीले यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेरेर मेडियन कसरी निकाल्ने भन्दाखेरि त्यही क्युमुलेटिभ फ्रिक्वेन्सी जुन हामीले भर्खरै निकाल्यौँ त्यसलाई चाहिँ अब के गर्छौँ त, त्यसको करेस्पोन्डिङ भ्याल्यु चाहिँ हाम्रो के हुन्छ, मेडियन हुन्छ। यसको करेस्पोन्डिङ भ्याल्यु भनेको के छ, 25 भने पछाडि हाम्रो मेडियन भनेको कति रहेछ। अब हेर्नुहोस् है, मेडियन आयो 25, यतिसम्म त ठिकै छ। त्यस पछाडि अब चाहिएको त मिन डेभिएसन हो, मेडियनमा गएर रोकेर त भएन।
मिन डेभिएसनको लागि फर्मुला के छ? फर्मुला भनेको समेसन एफ एक्स माइनस एमडी बाई एन छ। भने चाहिँ हामीलाई के चाहियो? एउटा चाहिँ यो वाला पार्ट त चाहियो, यति पार्ट चाहिँ चाहियो है हामीलाई, यति चाहियो। अब यसको लागि हामीले के गर्छौँ त? यसको लागि चाहिने कुराहरू भनेको एक्स माइनस मेडियन अनि यसको एब्सोल्युट भ्याल्यु। भने पछाडि एक्स माइनस मेडियन र त्यसको एब्सोल्युट भ्याल्यु। एक्स माइनस मेडियन, एक्स भनेको के छ? यो छ, र मेडियन भनेको के छ? 25 छ। भने पछाडि यो भ्याल्युले 25 लाई घटाएर त्यसको एब्सोल्युट भ्याल्यु यहाँनिर लेख्नु पर्ने रहेछ। अब 5 ले 25 लाई घटाउँदा नेगेटिभ 20 हुने हो, तर एब्सोल्युट भ्याल्युले के गरिदियो? नेगेटिभलाई पोजिटिभ बनायो। यसरी 20 लेख्ने। 50 ले 25 लाई घटाउँदा कति हुन्छ? नेगेटिभ 10 हुन्छ। यसलाई हामीले पोजिटिभ 10 लेख्नु पर्यो। 0, 10 र अनि 20। ठिक छ। यति भइसके पछाडि अब हामीलाई के चाहिएको हो? समेसन पछाडि एफ छ भने चाहिँ हामीले यो एफ पनि त देखाउनु पर्यो नि त। यो एफको लागि के गर्ने हो त? खासमा यो एफले यसलाई मल्टिप्लाई गरेर यहाँनिर लेख्ने है। एफ अनि एक्स माइनस मेडियन भनेको के हुने भयो त? एफ टाइम्स यो कति आयो? कति आयो? ठिक छ, बुझिन्छ है। ल यति भइसके पछाडि अब सबैलाई जोडौँ है त। समेसन एफ एक्स माइनस भनेको कति आयो त? 100, 180, 180 मा 200, 300, 460 आयो है। ल 460। अब हाम्रो फर्मुला लगाइदिए मिन डेभिएसन त आइहाल्यो। मिन डेभिएसन भनेको के रहेछ त? खासमा समेसन एफ एक्स माइनस मेडियन कति भयो? ल सक्यो है। यो भइसके पछाडि अब अर्को क्वेसनमा जाउँ। 2071 को सप्लिमेन्ट्रीको क्वेसन छ यो। क्वेसन नम्बर 15। अहिलेको सर्ट क्वेसन थियो, यो लङ क्वेसन हो है। ल लङ क्वेसनमा हेर्नुहोस् त के भन्दैछ? फाइन्ड द कोएफिसिएन्ट अफ भेरिएसन फ्रम द फलोइङ डिस्ट्रिब्युसन। यो छ है। ल अब यहाँनिर के गर्नुपर्ने भयो त? एक्स र एफ क्वेसनले दिएको कुरा पहिला कम्प्लिट गरौँ। ठिक छ। ल अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि हामीलाई के चाहिन्छ? कोएफिसिएन्ट अफ भेरिएसन भनेको के हो? स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई मिन टाइम्स 100 हो। भनेपछि हामीलाई के निकाल्नु पर्यो? स्ट्यान्डर्ड डेभिएसन र मिन त निकाल्नु पर्यो। त्यसको लागि टेबल बनाऊ अनि अरू कुराहरू चाहिँ हामीले त्यही फर्मुलाबाट निकाल्न सकिन्छ है। यसको लागि टेबलमा के चाहिन्छ? एउटा एक्स चाहियो, एउटा एफ चाहियो। अरू हामीले मिन र स्ट्यान्डर्ड डेभिएसनको फर्मुलाहरूलाई हेरेर त्यही कुराहरू राख्ने हो है। ल के गर्ने भयो त? 10, 12, ल अब एफएक्स भनेको एफ टाइम्स एक्स इक्वल्स टु एफएक्स है। भने पछाडि के गर्नु पर्यो तपाईँहरूले? पहिला सुरुमा 10 ले 2 लाई मल्टिप्लाई गरेर 20 चाहिँ यता लेख्नु पर्यो। 12 ले 4 लाई 48, 17 ले 8 लाई कति पो हुन्छ? 80 अनि 80 र 56 भनेपछि 136 हुन्छ। अनि त्यस पछाडि 105 अनि 26। अब समेसन एफएक्स निकाल्नु पर्यो। समेसन एफएक्स भनेको के हुने भयो? जोड्नु पर्यो हैन त। सेभेन्टी 80 90 94 94 भने पछाडि 335 भयो है। यो भयो। त्यस पछाडि अर्को चाहिँ हामीले अब एफएक्स स्क्वायर भनेको एक्स टाइम्स एफएक्स गर्दाखेरि एफएक्स स्क्वायर निस्किने हो है। भनेपछि 10 टाइम्स 20 गर्दा कति आयो? अनि 12 टाइम्स 48 गर्दा कति आयो?
अनि 17 टाइम्स 136 गर्दा कति आयो? यो चाहिँ क्याल्कुलेटरमै हान्नु पर्ला हौ। सेभेन्टिन टाइम्स 136 है। टू थ्री 1 2 अनि 21 टाइम्स 105 2205 यति भयो। ल अब समेसन एफएक्स स्क्वायर भनेको के हुने भयो त? सबैलाई जोडौँ है। 2205 प्लस 676 प्लस 2312 प्लस 576 प्लस 200 भनेको 5969 भयो है। यो भयो, ठिक छ। यति भइसके पछाडि अब हामीले के गरौँ त भन्दाखेरि मिन निकाल्नु पर्यो नि हैन। हामीलाई चाहिएको सिभी हो। सिभीको लागि मिन र स्ट्यान्डर्ड डेभिएसन दुइटै चाहिन्छ। पहिला मिन निकाली हेरौँ। मिन निकाल्ने फर्मुला चाहिँ यो छ है। भनेको के भयो त 20 भने कति हो 16 320 ले 16 भयो। अरु चाहिँ हेर्नै पर्छ। गर्दा हुँदो रहेछ 16.75। त्यस पछाडि अर्को के छ? अर्को स्ट्यान्डर्ड डेभिएसन चाहियो। स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ त? स्ट्यान्डर्ड डेभिएसन भनेको फर्मुला छ हामीसँग। यो भनेको के भयो त? यो भनेको 5969 त्यहीबाट आयो। अनि यो चाहिँ n को भ्यालु मैले लेखिन 20 थियो त 20 यहाँ लेखेको रहन्छ है 20 हुन्छ है यो चाहिँ। ल यो यतिकै हेर्दै थाहा भइहाल्छ नि 6 अनि यहाँबाट 6 र 6 कति 12 र 20 यो त केही गाह्रै भएन यो हेर्दै थाहा हुन्छ है। ल यो भइसके पछाडि अब माइनस यति पार्ट चाहिँ के छ त यति र यति ठ्याक्कै एउटै छ। त्यो एउटै भएको हुनाले हामीले के गर्ने भयौँ त यहाँनिर त्यही भ्यालु चाहिँ राख्ने भयौँ। र अब स्क्वायर रुट त चाहियो स्क्वायर रुट राखेँ मैले। अब के हुने भयो त अब यो भनेको चाहिँ क्याल्कुलेटर नै हान्नुपर्छ। 5969/20 माइनस होल स्क्वायर गर्दाखेरि हुँदो रहेछ 4.22। यति भइसके पछाडि अब हामीलाई सिभी चाहियो नि हैन। सिभी भनेको के हुन्छ? सिभी भनेको स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई मिन टाइम्स 100 भने कति भयो त 4.22 डिभाइडेड बाई 16.75 भनेको कति हुन्छ 4.22 डिभाइड बाई 1.65 अनि 16.5 हो 16.75 टाइम्स 100 भनेको हुँदो रहेछ 25.24। ठिक छ। ल यो हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन चाहिँ के भन्दैछ भन्दाखेरि 2071 को क्वेसन छ। क्याल्कुलेट द मिन डेभिएसन फ्रम mean of the following data. डेटा ल हेर्नुहोस् है। अब यसमा चाहिँ के हुने भयो त भन्दाखेरि 40 44 54 60 अनि 62 ठिक छ। ल यतिबाट हेरौँ है त। यतिबाट हेर्नु पर्दाखेरि हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको त मिन डेभिएसन हो। र हामीलाई के दिएको छ? इन्डिभिजुअल सिरिज दिएको छ। इन्डिभिजुअल सिरिजको लागि मिन डेभिएसनको फर्मुला के छ? फ्रम मिन है। त्यो भनेको चाहिँ समेसन x माइनस x बार बाई n हुन्छ। ठिक छ। यो भइसके पछाडि अब हामीलाई चाहिएको भ्यालु यसबाट निस्किन्छ भने हामीले के गर्नु पर्यो? यसको लागि क्याल्कुलेट गर्नु पर्यो। पहिला सुरुमा के क्याल्कुलेट गर्नुपर्ने रहेछ? मिन है। ल मिन निकालौँ त। बाई
एन हो, एन भनेको 1 2 3 4 5 कति आयो त? यो भनेको आयो 40 + 44 + 54 + 60 + 62 अनि डिभाइड बाई 5 भनेको 52 हुँदो रहेछ है, 52। अब एक्स माइनस एक्स बार राख्नु पर्ने हो भनेपछि पहिला सुरुमा त एक्सहरूलाई पनि लिस्ट गर्नै पर्ने होला। ल टेबल बनाऊ है त। टेबलमा चाहिँ तपाईँहरूले के राख्नु पर्यो त भन्दाखेरि एउटा राख्नु पर्यो एक्स र एउटा चाहिँ एक्स माइनस एक्स बारको होल एब्सोल्युट भ्याल्यु राख्नु पर्यो है। अब के भयो? टुवेल्भ अनि 8 यो चाहिँ मैले एब्सोल्युट भ्याल्युहरू डाइरेक्ट नेगेटिभलाई पोजिटिभ बनाएर लेखिहालेँ है त। अनि यो त 8 यो चाहिँ 10 हुन्छ है। भनेको चाहिँ कति हुने भयो त? 12 + 8 + 2 + 8 + 16 भनेको 46 हुँदो रहेछ। 16 कहाँबाट आयो? यहाँ 10 होला, 40। ल यो भयो। यति भइसके पछाडि हामीले अब के गर्ने भयौँ त? अब हामीले यहाँनिर एन भनेको अघि हामीले 5 लेखेको थियौँ है, एन पनि चाहिन्छ अहिले पछि, त्यही भएर यो भयो। अब हामीलाई चाहिएको त मिन डेभिएसन हो। मिन डेभिएसन भनेको के हुन्छ? समेसन एक्स माइनस एक्स बार बाई एन भनेको कति भयो? 40/5 भनेको कति हुन्छ? 40/5 भनेपछि 8 भयो र यो नै हाम्रो के हो त? एन्सर हो। ठिक छ, ल सक्यो है। यो भएपछि अब हामी हाम्रो अर्को क्वेसनमा जाउँ। त्यो क्वेसन त रिपिट छ, त्योभन्दा तलको क्वेसनमा जाउँ है। तलको क्वेसनमा के भनेको छ? इफ हामीलाई हेरेर म तपाईँहरूलाई हिन्ट मात्रै दिन्छु, यो क्वेसनको लागि हामी धेरै दुःख नगरौँ। हामीलाई के दिएको छ भन्दा एनको भ्याल्यु 10 दिएको छ, यो 2071 को क्वेसन है। एक्स बारको भ्याल्यु 12 दिएको छ अनि समेसन एक्स स्क्वायरको भ्याल्यु 1530 दिएको छ। अब हामीलाई चाहियो सिभी। सिभी निकाल भनेर भनेको छ। गाह्रो लाग्यो कि सजिलो लाग्यो? एकदमै सजिलो छ है। यहाँनिर के गर्ने भन्दाखेरि अब हामीलाई सिभी निकाल्नको लागि सिभी इक्वल्स टु वाट भनेको छ? सिभी निकाल्न चाहिने भनेको एसडी बाई एक्स बार टाइम्स 100% हो। अब यसको लागि हामीलाई चाहियो एसडी। एक्स बार त क्वेसनले नै दिएको छ। एसडीको फर्मुला के हो? स्मल एन भन्ने बित्तिकै यो इन्डिभिजुअल सिरिज हो भन्ने बुझ्नुपर्छ है आफैले। यो भनेको चाहिँ समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन हुन्छ, यसको स्क्वायर। अब हेर्नुहोस् त, यो भनेको त मिन हो भने पछाडि यसलाई हामीले के लेख्न पाइयो त? समेसन एक्स स्क्वायरको साटो एनको साटो माइनस एक्स बार भनेको 12 स्क्वायर। यहाँबाट निकाल्नुहोस् भ्याल्यु, त्यसबाट आउँछ तपाईँको स्ट्यान्डर्ड डेभिएसन आउँछ। स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि यो फर्मुला लगाउने, एन्सर निकाल्ने। यो त केही प्रब्लम नै भएन। त्यस पछाडि हामी अर्को प्रब्लममा जाउँ है त। अर्को प्रब्लम चाहिँ के भनेको छ? फ्रम द स्ट्यान्डर्ड डेभिएसन अफ द फलोइङ फ्रिक्वेन्सी। यो त हामीले गरिसक्यौँ होइन, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन फ्रम यो नि भइसकेको छ। यस पछाडिको चाहिँ हेरौँ है त। ल यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि 2070 को क्वेसन छ। compute the CV for the following distribution। ठिक छ। ल अब यसमा चाहिँ ल हेर्नुहोस् है त, यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि वेजेस अनि त्यस पछाडि नम्बर अफ वर्कर्स अनि त्यस पछाडि यो भनेको 0 देखि 20, 20 देखि 40, 40 देखि 60, 60 देखि 80 अनि 80 देखि 100। ठिक छ। र यो चाहिँ 10, 12, 15, 8 र 5। त्यस पछाडि हामीलाई अब के चाहिएको छ? हामीलाई चाहिएको भनेको सिभी हो। सिभीको लागि हामीलाई के छ? दुईवटा मेन एजेन्ट भनेको सिभी निकाल्नको लागि एउटा मिन हो, एउटा स्ट्यान्डर्ड डेभिएसन हो। भने पछाडि हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो पहिला सुरुमा यो डिस्ट्रिब्युसनबाट। भने त्यसको लागि टेबल बनाऊँ है त।
अब मिन र स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युअस सिरिजबाट बनाउन त तपाईँहरूलाई त्यो त्यस्तो गाह्रो कुरा भएन है, त्यो हामीलाई एकदमै त्यो गरिराखेको कुरा भयो, त्यसको लागि केही प्रब्लम भएन। डाइरेक्ट टेबल बनाउन सकिन्छ नि है अब त। ल मैले केही नभने डाइरेक्ट टेबल बनाएँ है त। वेजेस, मिड भ्याल्यु अनि नम्बर अफ वर्कर्स, अब के चाहियो? यो नगरौँ होला हो, टाइम वेस्ट। ल अब वेजेस हेरौँ। मिड भ्याल्यु भनेको कसरी निकाल्ने? मिड भ्याल्यु योलाई र योलाई जोड्ने अनि के गर्ने? दुईटालाई डिभाइड बाई 2 गर्ने, जोडेर आएको समलाई डिभाइड बाई 2 गर्ने। भनेको 20/2 इज 10, 60/2 इज 30 अनि 40, 60, 100/2 इज 120/2 इज 140/2 इज र अर्को 180/2 इज कति हुन्छ? त्यो भनेको त 90 पो हुन्छ है क्या, 90 नै हुन्छ है। ल अब नम्बर अफ वर्कर्स हामीलाई क्वेसनले नै दिएको छ, त्यो त्यहीँबाट लेखौँ। आठ र अनि त्यस पछाडि 5 है। अब मिड भ्याल्यु भनेको चाहिँ एक्स हुन्छ है। ल मिड भ्याल्यु एक्स भयो अनि यो भनेको चाहिँ एफ हुन्छ भने चाहिँ एफएक्स भनेको के हुँदो रहेछ त? यो दुइटालाई मल्टिप्लाई गर्ने रहेछ। ल मल्टिप्लाई गर्नुहोस् त, के भयो? 10 10 100, 30 अनि 36 र 0 भनेपछि 360 अनि यो भनेको 750, यो भनेको 7 र 8 कति हुन्छ? 56 भनेपछि अनि 9 भनेपछि 450। ठिक छ, यति भइसके पछाडि अर्को हामीले के निकाल्नु पर्यो त? अर्को अब हामीले यो एफएक्स स्क्वायर पनि निकाल्नु पर्यो। एफएक्स स्क्वायर चाहिँ कसरी निस्किन्छ भन्दा एक्सले एफएक्सलाई मल्टिप्लाई गरेर निकाल्ने हो। ल मल्टिप्लाई गरेर निकाल्नुहोस् त, के कति आयो? यो भनेको 1000 अनि यो भनेको 108 अनि दुईटा 0 हुन्छ अनि यो भनेको 375 र दुईटा 0 हुन्छ। यो भनेको चाहिँ 392 जति हुन्छ अनि यसको दुईटा 0 भन्छ, यो भयो अनि यो चाहिँ 405 र दुईटा 0। ठिक छ, यो भइसके पछाडि अब हामीलाई चाहिएको के हो? अब हामीलाई पहिला त एउटा मिन चाहियो। मिन निकाल्नको लागि फर्मुला के छ? समेसन एफएक्स बाई एन भने पछाडि एफएक्स वाला पार्टको चाहिँ हामीले सबैलाई जोड्नु पर्ने रहेछ। एफएक्स को सबैलाई जोडेर के गर्ने? यहाँनिर ल्याएर लेख्ने भनेको के भयो? समेसन एफएक्स कति भयो? सबैलाई जोड्नुहोस् त। 100 प्लस 360 प्लस 750 प्लस 560 प्लस 450 भनेको 2220 पो हुँदो रहेछ। ठिक छ, यो भइसके पछाडि अर्को भनेको चाहिँ 100 पहिला यो गरिहालौँ न, के छ र। ल यो भनेको कति आयो त? यो भनेको 2220 बाई एनको भ्यालु त निकालेको छैन। 10 प्लस 12 प्लस 15 प्लस 8 प्लस 5 भनेको 50 हुँदो रहेछ है। एन इक्वल्स टु 50 गर्दा कति आयो? 2220 डिभाइड बाई 50 भनेको कति हुन्छ? 44.4। ठिक छ, यो भनेको हाम्रो मिन भयो है। अब हामीलाई अर्को के चाहियो? स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको लागि हामीले के गर्ने भयौँ त? स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने रे? यो चाहिन्छ यसको लागि। ल समेसन एफएक्स स्क्वायर निकालौँ। 100 प्लस 10800 प्लस 37500 प्लस 39200 प्लस 40500 यो भयो अनि यो भने कति हो? यस्तो यो त 100 होइन होला, 1000 हुन्छ। गर्दाखेरि कति भयो? 129,000 यो भयो है। समेसन एफएक्स स्क्वायर बाई एन भने कति आयो? 129,000 डिभाइडेड बाई एन इज 50 भनेको कति हुन्छ त? डिभाइड बाई 50 भनेको
यो होइन है, यस्तो पो हो त कहाँ, माइनस सबमेसन एफएक्स बाई एन पनि पो हुन्छ त। यो भयो माइनस, ल यतापट्टि चाहिँ 20 बाई 50 को होल स्क्वायर अनि 2580 माइनस 23 को स्क्वायर रुट गर्दा आउँदो रहेछ 26.6 कति हो, यो 7 आयो है। यो सबैलाई हटाइदिउँ, 24.67 हाम्रो फाइनल यहाँनिर स्ट्यान्डर्ड डेभिएसन आयो। अब सिबी भनेको के हुन्छ त, सिबी भनेको स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई मिन टाइम्स 100 भनेको कति हुन्छ 24.67 डिभाइडेड बाई 44.4 अनि टाइम्स 100। यो भनेको चाहिँ कति भयो त, कति भयो यसरी हेर्नै पर्छ हो, टाइम्स 100 डिभाइड बाई 44.4 भनेको के हुन्छ 55.56 इज आवर रिक्वायर एन्सर। ओके, अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के भनेको छ भन्दा यो 1000 यो कतिको 70 को चाहिँ यो रिपिटेड छ, सेट सी को 8 को ए सर्ट क्वेसन रिपिटेड छ, त्यो हामीले गर्नु परेन, माथि नै गरिसकेको छ। अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन 2070 को क्वेसनमा है। के भन्दैछ, सेट सी को क्वेसन रे है यो चाहिँ, द फलोइङ distribution gives the marks of 30 students in a certain examination. यो भनेको छ अब यहाँनिर मार्क्स र नम्बर अफ स्टुडेन्ट्स, ट्वेन्टी टु 30, 30 to 40, 40 to 50, 50 to 60 अनि 60 to 70, अनि 70 to 80 ठिक छ। ल अब नम्बर अफ स्टुडेन्ट्स के छ 3, 5, 6, 8, 4 र 4 ठिक छ। यो त क्वेसन कता कता गरे जस्तो लाग्छ, एकछिन है म हेर्छु। 4 4 4 यो क्वेसन चाहिँ सायद सल्भ भएको थियो, तर कहिले भएको थियो, हो ठ्याक्कै यो कहिले भएको थियो भन्दाखेरि क्वेसन सल्भ गरेकै ठाउँमा पुऱ्याइदिन्छु है त। यहाँनिर भएको छ है, यो क्वेसन सल्भ भइसकेको छ, यो क्वेसनलाई अब छोड्दा हुन्छ है। ल तपाईँहरूले यो पार्ट 1 को भिडियोमा छ यो क्वेसन सल्भ भएको, त्यहीँबाट चेक गर्नु होला, यो क्वेसन भइहाल्यो है। ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ फाइन्ड एमडी फ्रम द मिन फ्रम द फलोइङ सेरिज। अब मिनबाट हामीले मिन डेभिएसन निकाल्नु पर्ने छ र त्यसको लागि हामीलाई दिएको छ यहाँनिर यो के वाला सिरिज भन्छ यसलाई, इन्डिभिजुअल सिरिज। यो यस्तै नै भयो, यो पनि सल्भ गर्नु परेन है। अनि त्यस पछाडिको क्वेसन चाहिँ क्यालकुलेट द सिभी फ्रम द फलोइङ डेटा, सिभी निकाल्नु पर्ने फ्रम द फलोइङ डेटा है। ल यो चाहिँ हेरौँ, सिभी निकाल्नु पनि त्यस्तो गाह्रो कुरा त होइन, जोस् यो भ्यालुहरू अलिकति अर्कै रहेछ। ल यो चाहिँ एकचोटि गरिदिई हेरौँ न त। यहाँनिर के भनेको छ भन्दा 2070 को क्वेसन हो यो चाहिँ, सेट डी calculate the CV of the following data. यो छ अनि marks number of students
मार्क्स चाहिँ 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 यतिसम्म मात्र छ है। र यो चाहिँ 10, 20, 30, 25 र 15 छ। त्यस पछाडि हामीले अब के गर्नु पर्यो त यसमा क्याल्कुलेट द सिभी अफ द फलोइङ डेटा भनेर भनेको छ हैन। भनेपछि पहिला सुरुमा त हामीले सिभीको लागि जाउँ है त। सिभीको लागि फर्मुला के हुन्छ? यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीलाई चाहिने दुईटा कुराहरू छ। यही दुईटा कुराहरू पहिला खोज्नु पर्यो। त्यसको लागि हामीलाई अब यो खोज्नु त्यस्तो गाह्रो कुरा होइन है। एउटा मिन एउटा स्ट्यान्डर्ड डेभिएसन, त्यो पनि केबाट? कन्टिन्युअस सिरिजबाट। त्यो सजिलो कुरा है। ल यो चाहिँ तपाईँहरूले टेबल डाइरेक्ट बनाउन सक्नुहुन्छ। टेबलमा के राख्नु पर्यो? एउटा त मार्क्स राख्नु पर्यो। मार्क्स पछाडि अब मिड भ्यालु राख्नु पर्यो। अर्को मिड भ्यालु एक्सको रूपमा राखिन्छ। अनि कतै कतै एम पनि राखेको पाइन्छ। जस कुरा एउटै नै हो है। नम्बर अफ स्टुडेन्ट्स क्वेसनले नै दिएको छ। अनि एफएक्स चाहियो, अर्को एफएक्स स्क्वायर चाहियो स्ट्यान्डर्ड डेभिएसनको लागि। देखि 50 अनि त्यस पछाडि के चाहियो त? मिड भ्यालु। मिड भ्यालु भनेको दुईटालाई जोड्ने डिभाइड बाई 2 गर्ने। दुईटा भन्नुको अर्थ चाहिँ यसलाई र यसलाई जोड्ने अनि डिभाइड बाई 2 गर्ने अनि त्यहाँबाट आएको भ्यालुलाई मिड भ्यालुमा लेख्ने हो। भनेको 5, 15, 25, 35, 45 ठिक छ। ल यति भयो है। यो भइसके पछाडि अब के गर्नु पर्यो? नम्बर अफ स्टुडेन्ट्स क्वेसनले बकाइदा दिइरहेको छ माथि, त्यही लेख्ने हो। एफएक्स भनेको एफलाई र एक्सलाई मल्टिप्लाई गरेर एफएक्स आउँछ है। ल कति भयो? 15 टाइम्स 20 इज कति हुन्छ? 300 हो रहेछ। अनि यो भनेको 750, यो भनेको 700 र यो भनेको 450 ठिक छ। यदि भइसके पछाडि टेन 20 30 अनि 25 र 15 पो रहेछ त यो त। केही भएको छैन। 25 टाइम्स 35 भनेको 875 अनि त्यस पछाडि 45 टाइम्स 15 भनेको 675। ल अब हामीलाई के चाहिन्छ? अब उतापट्टिको नि निकालौँ न। उतापट्टिको चाहिँ कसरी निस्किन्छ? एक्सले एफएक्सलाई मल्टिप्लाई गरेर एफएक्स स्क्वायर निस्किन्छ। ल मल्टिप्लाई गरी हेर्नुहोस्। 5 टाइम्स 50 इज 250। 15 टाइम्स यो भनेको 45 र दुईटा 0 अनि 25 टाइम्स 75 1875 र एउटा 0 अनि 35 टाइम्स 875 भनेको 30625 अनि 45 टाइम्स 675 भनेको 30375। अब अर्को के चाहियो हामीलाई? हामीलाई चाहिने भनेको पहिला सुरुमा मिन चाहियो। मिनको लागि समेसन एफएक्स बाई एन चाहिन्छ। समेसन एफएक्स भनेको के भयो? एफएक्सको पार्टको सबैलाई जोडेर तलपट्टि लेख्ने भनेको नै समेसन एफएक्स हुन्छ। भने पछाडि सबैलाई जोड्नु पर्यो। 50 प्लस 300 प्लस 750 प्लस 875 प्लस 675 ठिक छ। ओके 2650। अब यो 2650 त भयो, तर हामीलाई चाहियो के? तलपट्टिको एन। एनको भ्यालु चाहिँ के हुन्छ त? एन भनेको त्यो तिनवटा भने पछाडि एन भनेको 10 प्लस 20 प्लस 30 प्लस 25 प्लस 15 भनेको कति भयो? 100। एनको भ्यालु 100 भयो भनेको कति आउने भयो त? 26.5 यो आयो। अब अर्को हामीलाई के चाहिने छ? अर्को हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिने छ। स्ट्यान्डर्ड डेभिएसन भनेको कसरी निकाल्ने हो त? स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई के चाहिन्छ? समेसन एफएक्स स्क्वायर बाई एन माइनस समेसन एफएक्स बाई एनको होल स्क्वायर
यो भनेको के हुन्छ? यो भनेको चाहिँ fx स्क्वायर इक्वल्स टु सबैलाई जोडौँ है 250 प्लस 4500 प्लस 18750 प्लस 30625 प्लस 30375 गर्दाखेरि आउँदो रहेछ 84500 भनेको 84500 बाई n भनेको 100 माइनस यति भाग छ नि यो भित्रको यो पार्ट यहाँ छ यसको भ्यालु यो हो भनेपछि मैले डाइरेक्ट त्यसैको स्क्वायर पनि त लेख्न पाएँ नि हैन। ल अब मैले डाइरेक्ट भ्यालु निकाल्छु रुट भित्र राखेर यो बाई 100 माइनस त्यसको 26.5 को स्क्वायर भनेको हुँदो रहेछ 11.94 स्ट्यान्डर्ड डेभिएसन आयो। अब हामीलाई चाहिएको त सिभी हो। सिभी कसरी निकाल्ने? स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई मिन भनेको के हुन्छ? टाइम्स 100 पनि हो है। भनेको कति हो? 11.95 बाई 26.5 टाइम्स 100 भनेको कति हुन्छ? 45.09%। ठिक छ। ल यो भइसके पछाडि अब के गर्न सकिन्छ त भन्दाखेरि यो भयो है। यो भए पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको फाइन्ड द मिन डेभिएसन फ्रम मिन अफ द फलोइङ डेटा भनेको छ र इन्डिभिजुअल सिरिज दिएको छ। यो हामीले सकिहालिन्छ। त्यसको तलको क्वेसन रिपिटेड छ त्यो परेन। अनि त्यसभन्दा तलको अर्को क्वेसन चाहिँ हेरौँ है। त्यसको अर्को क्वेसन हेरौँ। त्योभन्दा तलको 2069 को क्वेसन छ डिफाइन क्वार्टाइल डेभिएसन find the coefficient of quartile deviation of the following observations. यहाँ हामीलाई डेज र टेम्परेचरको कुरा गरेको छ है। टेम्परेचर डेज कति छ? सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे अनि फ्राइडे र स्याटरडे। ठिक छ। ल यहाँनिर 30 अनि यो कति हो? 25 जस्तो देख्छु म। त्यति नै रहेछ है। 25, 31, 22, 36 र 28 अनि 33। ठिक छ। यति छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीलाई फर्स्ट अफ अल के चाहियो? क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसन कसरी निकाल्ने त भन्दाखेरि क्वार्टाइल डेफिनेसन चाहिएको है। सजिलो कुरा छ। क्वार्टाइल डेभिएसन भनेको के हो? Q3 माइनस Q1 बाई 2 भने पछाडि हामीले क्वार्टाइल डेभिएसनलाई के भन्न सकिन्छ? यो भनेको आधी रहेछ। के को आधी रहेछ? Q3 र Q1 को डिफरेन्सको आधी रहेछ। त्यति लेख्दै भइहाल्यो नि। क्वार्टाइल डेभिएसन the half of difference of third quartile and first quartile. Quartile is known as क्वार्टाइल डेभिएसन। यही छ है। यो छ। अब यो भइसके पछाडि यसो फर्मुला पनि लेखिदिनु होला। QD इज गिभन बाई भनेर Q3 माइनस Q1 बाई 2। ठिक छ। ल यो भयो। अर्को क्वेसन हामीलाई के दिएको थियो? यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है। क्वेसनले दिएको बेला त यो पुरै टेबल सेबल बनाएर दिएको हुन्थ्यो है। यो हेर्दाखेरि लाग्न सक्छ यो कस्तो खालको यो के डेटा हो, यो डिस्क्रिट हो कि जस्तो लाग्न सक्छ। तर यो भनेको इन्डिभिजुअल मात्र हो है। यहाँनिर डेटा भनेको यति पार्ट मात्र हो। त्यही भएर यो एउटा इन्डिभिजुअल सिरिज हो र इन्डिभिजुअल सिरिजमा हामीलाई क्वार्टाइल डेभिएसन निकाल्न केही पनि गाह्रो छैन। हेरौँ है त कसरी निकाल्ने हो। गिभन
गिभन हामीलाई सन्डे मन्डे त्यो माथि नै छ, त्यो मैले लेखिनँ, त्यसलाई अरेन्ज चाहिँ गर्नुपर्छ। अरेन्जिङ द गिभन डेटा इन एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डरमा मिलाउँदाखेरि हामीले के भन्न सकिन्छ त, 22,25 ल यो भयो। अनि यस पछाडि हामीले अब निकाल्नु पर्यो यो एन क्यालकुलेट गर्नु पर्यो, किनकि Q3 र Q1 को पोजिसनको फर्मुलामा हामीलाई एन चाहिन्छ है, यतिवाला आइटम। अनि Q3 भनेको चाहिँ के हुन्छ, यसैलाई टाइम्स 3 गर्ने मात्र हो आइटम। ल पहिला Q1 निकालौँ। Q1 निकाल्नको लागि त हामीलाई एन चाहियो। एन भनेको 1 2 3 4 5 6 7 7वटा दिएको रहेछ भने एन भनेको के भयो, 7 भयो। अब Q1 भनेको 7 + 1/4 भने पछाडि 8/4, 8/4 भनेको 2, सेकेन्ड आइटम है। अब हेर्नुहोस् न, यतिको भ्याल्यु भनेको यो हो र त्यसको भ्याल्यु 2 छ भनेपछि हामीले डाइरेक्ट यसलाई 3 × 2 लेख्न पाइन्छ नि त। 3 × 2 वाला आइटम भनेको के हुने भयो त, यो भनेको चाहिँ आयो सेकेन्डमा के छ, सेकेन्डमा छ 25 भने पछाडि हाम्रो फर्स्ट क्वार्टाइल आयो 25 र थर्ड क्वार्टाइल भनेको के हुन्छ, 6th आइटम रे। 6th आइटम भनेको के भयो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ, यो भनेको 33, ठिक छ। ल यो भयो है। अब यो भइसके पछाडि क्वार्टाइल डेभिएसन हो चाहिएको, र क्वार्टाइल डेभिएसन भनेको के हुन्छ, वी नो चाहिएको क्वार्टाइल कि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन है। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने चाहिँ अर्कै है फेरि। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन इक्वल्स टु कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन इक्वल्स टु के हुन्छ, अनि तलपट्टि 33 + 25 गर्दा कति आयो, 33 - 25 एन्सर बाई भनेको आउँदो रहेछ 0.13। 0.13 इज आवर रिक्वायर्ड एन्सर, ठिक छ, सक्यो है। ल अब फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ द फलोइङ डेटा भनेर हामीलाई यहाँनिर एउटा कन्टिन्युअस सिरिज दिएको छ, त्यो हजुरहरूले सकिहाल्नुहुन्छ। क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन, यो पनि सकिन्छ, त्यो पनि सकिन्छ, यो पनि सकिन्छ। क्यालकुलेट द मिन डेभिएसन फ्रम मिन, यो पनि सकिन्छ, मिन डेभिएसन फ्रम मिन। क्यालकुलेट द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन, यो त झन् जिस्का जस्तो भइहाल्यो। वाट विल बी द, ल यो चाहिँ हेरौँ है एउटा, यो 2067 को क्वेसन छ। What will be the median of a distribution if mean equals to हामीलाई मोड दिएको छ अनि अर्को के दिएको छ, मिन दिएको छ, चाहियो के मेडियन। फर्मुला लगाउने हो यहाँनिर, एकदमै सजिलो फर्मुला छ। मोड इक्वल्स टु के हुन्छ, 3 टाइम्स मेडियन माइनस 2 टाइम्स मिन। यही फर्मुला लगाएर हामीले मेडियन डाइरेक्ट निकाल्न सकिन्छ। यो फर्मुलालाई तलमाथि पार्ने एउटा इक्वेसन जस्तो बनाएर सल्भ गर्ने है। गिभन हामीलाई के दिएको छ, मिन दिएको छ, कति हो, अनि अर्को मोड दिएको छ, मोड दिएको छ, मोड कति दिएको छ, 24। अब हामीलाई के निकाल्नु पर्ने छ, मेडियन कति हुन्छ भनेको छ। यो भनेको के भयो त, हामीलाई थाहा भएको कुरा के छ, मोडको फर्मुला। मोड भनेको के हुन्छ, 3 मेडियन टाइम्स 2 मिन हुन्छ। ल यही फर्मुला लगाउँदाखेरि हामीले के भन्न सकियो त, मोड भनेको 24 अनि मेडियन भनेको 3 टाइम्स, हामीलाई यो मेडियन त थाहा छैन है, यसैको खोजीमा छौँ हामी। अनि मोड भनेको चाहिँ कति दिएको छ, 24, ए मोड होइन, मिन, मिन भनेको 30। त्यो 60 लाई यता ल्याउँदाखेरि पोजिटिभ 60 हुन्छ है। अनि 3
or median equals to 64 भने पछाडि यो भनेको 84/3 भनेको कति हुन्छ 28 which is our required solution सक्यो है ल यो क्वेशन पनि सकियो यो भइसके पछाडि अर्को हामीले अब यो त रिपिटेड क्वेशनहरु छ त्यो पनि रिपिटेड नै छ find the mean median and variance of the following त्यो क्वेशन रिपिटेड छ find the median mean deviation and its coefficient त्यो त झन् पहिले गरिसकेको क्वेशन भयो ल यो क्वेशन हेरौँ है त एकचोटी 1066 को क्वेशन छ find mean variance of the following of the frequency distribution ल हेर्नुस् है हामीलाई के दिएको छ क्लास इन्टरभल अनि फ्रिक्वेन्सी अनि क्लास इन्टरभलमा कति कति दिएको छ 10 14 14 18 18 र 22 18 22 पछाडि 22 र 26 26 30 30 34 अलिकति सानै बनाउनु पर्ने भयो है 30 34 अनि अर्को 34 38 र 38 42 र यिनीहरुको फ्रिक्वेन्सीहरु 6 7 8 10 9 6 3 1 है ल अब सुरुमा हामीलाई के चाहिएको छ त्यो कुराहरु हेरौं है हामीलाई मिन चाहिएको छ मिडियन चाहिएको छ अनि त्यसपछि भेरिएन्स चाहिएको छ भन्छ स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो अब पहिला सुरुमा दिएको क्लास इन्टरभलहरु लेखौं क्लास इन्टरभल यहाँनेर लेखौंला ठीक छ क्लास इन्टरभल पछाडी अर्को हामीलाई के चाहिएला अब क्लास इन्टरभल हुने बित्तिकै मिन र मिडियन भेरिएन्स को लागि हामीलाई यसको मिड भ्यालु चाहिने वाला छ भन्छ मिड भ्यालु पनि लेखौं मिड भ्यालु पछाडी फ्रिक्वेन्सी त चाहियो र तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँनेर सीएफ पनि छ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी पनि छ भने एकेरे मिडियन छ मिडियन भएको हुनाले हामीलाई सीएफ चाहियो यति भयो यतिले हामीले मिडियन निकाल्न सकिन्छ यति कुरा भयो भने भन्छ पहिला मिडियन निकालिहालौं है त 10 14 14 18 18 22 22 26 26 30 अनि 30 र 34 34 र 38 अनि 38 र 42 है यो भयो अब मिड भ्यालु भनेको दुईटालाई जोड्ने अनि डिभाइड बाइ 2 गरेर त्यहाँ बीचमा लेख्ने 12 16 20 24 अनि 26 पछाडी 28 32 यति भयो यो भइसके पछाडी अब फ्रिक्वेन्सीमा हेर्नु पर्दाखेरि